लगातार संसद को चुनाव को पांच बड़ा चुनाव जितते छठो पटक चुनाव जीते आगे इतिहास कायम कर संविधान प्रतिनिधि सभा में आए कुछ फिर कहले चुनाव में हारे को सब चुनाव जीते आगे भारत में हिंदुस्तान में जवाहरलाल नेहरू राम मनोहर लोहिया लगाय का नेता सदैव पार्लियामेंट्री हिस्ट्री में इतिहास कायम नेपाल में तब थारू बच्चा युवा युवती मेरा बच्चा छोरा छोरी बुझ्नु पर्छ कि थारू को यो इतिहास राजनीतिक क्षेत्र में मैं जो कायम गरेको छु भविष्य में कुनै थारू 50 वर्षसम्म जन्मिदैन होला। यो 50 वर्षसम्म लगातार पांचों चोटी चुनाव जितने आउने इतिहास कायम गरेर आएको छु त्यसकारण यो पनि थारू को एउटा इतिहास नै हो। तो इतिहास वो जगेर्ना गर्ने इतिहास को संस्कृति को जगेर्ना गर्ने इतिहास भन्ने बित्तिकै तपाईको इतिहास भन्ने बित्तिकै हिस्ट्री हो पास्ट हो फ्यूचर होइन। फ्यूचर त बन्दै गरेको आज 21 जना युवाहरू प्रतियोगितामा आउनुभएको छ 27 जना युवा भाइहरू 21 जना प्रतियोगितामा आउनुभएको छ मिस बन्न मिस्टर बन्न र 27 जना बहिनीहरू छोरीहरू आउनुभएको छ मिस बन्न मिस थारू बन्न। आज तपाईहरू इतिहास रच्दै हुनुहुन्छ को पहिलो हुनुहुन्छ को दोस्रो हुनुहुन्छ को मिस्टर थारू र को मिस थारू बन्नुहुन्छ। आजदेखि तपाईहरू इतिहास रच्दै हुनुहुन्छ भोलिको इतिहास त्यसैले थारू को भाषा संस्कृति पहचान संस्कृति पहिरन पहिरन को कुरा गर्ने हो भने थारू को मात्रै होइन यस देश का आदिवासी जनजाति राई लिम्बू मगर गुरुङ तामाङ नेवार शेर्पाहरू पहाड़ी समुदाय का आदिवासी जनजाति थारू समुदाय जो लार्जेस्ट पपुलेसन तराई को लार्जेस्ट पपुलेसन फोर्थ लार्जेस्ट पपुलेसन चौथो ठूलो जनसंख्या थारू को अनि तो थारू जाति को भाषा संस्कृति इतिहास पहचान को जब कुरा गर्नुहुन्छ भने तपाईं आज सहभागी यस कार्यक्रममा युवा युवतीहरू भर्खरका भाइ बहिनीहरू मेरा छोरा छोरी शहरका बच्चाहरू तपाईं छोरा छोरी जुन सहभागी बन्नु भएको छ त्यो इतिहास को जगेर्ना इतिहास भनेको पास्ट हो बितेको समय हो। बितेको समय भनेको तपाईको पिताजीहरू तपाईको बुवा आमाहरू यो थारू बच्चाहरूलाई मैले दिने सन्देश थारू समाजलाई दिने सन्देश हो।